नेपालका पवित्र र पुण्यमय धार्मिक तीर्थ र धामहरूबाट हुँदैछ 18 महापुराणका संगीतमय कथा प्रवचन पण्डित कुबेर सुवेदीज्यूबाट। पहिलो पुराण श्री ब्रह्म महापुराणको संगीतमय कथा प्रवचन देवघाट धामको गण्डकीको तट वारीपट्टि गंगा किनारबाट मकर संक्रान्तिको पावन अवसरमा यही मिति 2077 माघ 1 गतेदेखि 9 गतेसम्म प्रत्यक्ष प्रसारण मात्र धर्मदर्शन युट्युब च्यानल र फेसबुक पेजबाट। समस्त दर्शक वृन्दहरू यहाँहरू सम्पूर्णमा जय श्री राधे जय श्री कृष्ण। अब हामी कुरा गर्दैछौँ मार्गशीर्ष महिनाको शुक्ल पक्षको एकादशी, जुन एकादशी मोक्षदा एकादशी हो। यस दिनलाई गीता जयन्ती पनि भनिन्छ। सर्वप्रथम पञ्चाङ्गबाट हामी सुरु गरौँ। 2077 सालको पौष महिनाको 10 गते शुक्रबार 2020 डिसेम्बर 25 तारिकका दिन विश्वभरिबाट हामीले यस दिन मोक्षदा एकादशी व्रत गरिरहेका छौँ, मार्गशीर्ष शुक्ल पक्षको। यस दिन इसाई धर्मावलम्बीहरू क्रिसमस डे पनि हो। दर्शक वृन्दहरू, यस दिन यस धरतीमा भगवान श्रीकृष्णले द्वापर युगमा अर्जुनलाई निमित्त बनाएर त्यो युद्ध क्षेत्रमा श्रीमद् भगवत गीताको प्राकट्य गराउनु भएको दिन, उपदेश दिनुभएको दिन, यस कारणले पनि अरू विशेष दिन हो। उसो त दर्शक वृन्दहरू, मार्गशीर्ष महिना भगवान कृष्णको आफ्नो महिना हो। मासानम मार्गशीर्षोहम भन्नुभएको छ भगवानले। त्यस मध्येमा पनि मोक्षदा एकादशी अनि गीता प्राकट्य भएको दिन, यो दिन विशेष दिन हो। हामीहरूले पूजापाठ कसरी गर्ने, आराधना कसरी गर्ने, यस दिनका नियमहरू के हुन्, साथसाथै यस दिन हामीले एकादशीको महात्म्यको बारेमा पनि सम्पूर्ण कुराहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शक वृन्दहरू, हुन त एकादशी तिथि आफैमा आफ्नै त्यो श्रेष्ठता छ, विशेषता छ, महिमा पनि छ। किनभने एकादशीलाई हरिवासर पनि भनिन्छ, उपवास पनि भनिन्छ। जो मनुष्यहरूले अमूल्य आफ्नो जीवनलाई प्रेम गर्ने, श्रद्धा गर्ने अनि यो जीवनलाई मोक्षको अभिलाषा गर्ने जति पनि हामी जीवात्माहरू छौँ, यस्ता दिनहरूको प्रतीक्षा र पर्खाइमा हुन्छौँ। यस कारणले गर्दा यस दिनको महत्त्व अत्यधिक धेरै रहेको छ। अब यस दिन कसरी पूजा गर्ने, पूजापाठबाट सुरु गरौँ। सर्वप्रथम दर्शक वृन्दहरू, एकादशी हामीले लिँदैछौँ भने एक दिन, 15 दिनमा एक दिन अति निष्ठा, श्रद्धा, प्रेम, पवित्रताका साथमा हामीले व्रत आराधना गर्न सक्दछौँ। व्रत नगर्नेहरूले पनि पूजा, आराधना, स्नान, ध्यान, पूजापाठ सबै कर्महरू गर्न सकिन्छ। कलियुग हो, शरीरमा धेरै लामो समय व्रत लिन नसकेला आफ्नो शरीरलाई जुन फलाहारद्वारा, जुन भोजनद्वारा, जुन चाहिँ आहारद्वारा हाम्रो शरीरलाई सुरक्षित राख्न सकिन्छ, त्यस्ता आहारहरू, सुरक्षित स्वास्थ्यवर्धक चिजहरू खाएर पनि भगवानको पूजा, उपासना, आराधना पनि हामीले जरुर गर्न सक्दछौँ। यस कारण गर्दा एकादशीको व्रत म लिन सक्दिनँ भनेर एकादशीसँग टाढा हट्नु हुँदैन। किनभने एकादशी हरिवासर हो, वैकुण्ठको द्वार खुल्ला हुन्छ। एकादशी व्रत गर्ने कृष्णका भक्त, नारायण विष्णुका भक्तहरू, पितृहरूको पनि दिव्य लोक गति प्राप्त हुन्छ। पितृहरू पनि नृत्य गर्न थाल्दछन्, प्रसन्न हुन थाल्दछन् पूजा आराधना गरेको देखेर। यो एकादशीले यससँग पनि महत्त्व राख्दछ। धेरै भूमिका नबाधिकन म सुरु गर्छु यस दिनका दैनिक कर्महरूको बारेमा, कार्यहरूको बारेमा। दर्शकवृन्द, सर्वप्रथम त यस एकादशीका दिन प्रातःकालीन समयमा बिहान छिटै उठेर स्नान गर्नुपर्दछ। पौषको महिना छ, धेरै चिसो बरफ बन्ने ठाउँहरूमा छौँ हामी। यस कारणले गर्दा चिसै पानीले नुहाउनुलाई पनि उपयुक्त मानिँदैन चिसो ठाउँमा रहनेहरूको लागि। किनभने हामीलाई शरीरमा हरेक चिजहरूको आवश्यकता पर्दछ। यस कारणले गर्दा देश काल परिस्थिति अनुसार, समयअनुसार स्नान गर्ने। स्नान गर्दा शरीर, शिरदेखि लिएर जिउदेखि लिएर सम्पूर्ण शरीरहरूमा स्नान गर्ने। स्नान गरिरहँदा सम्पूर्ण गङ्गा आदि गरेका नदीहरूलाई सम्झिने। नभए म मोक्षदा एकादशीको स्नान गर्दैछु भनेर प्रातःकालीन समयमा उठेर स्नान गर्ने। अनि स्नानादि कार्यबाट निवृत्ति भएर दर्शकवृन्द, एउटा कुरो भनिहाल्छु, एकादशीका दिन साबुन, सेम्पूहरू प्रयोग गर्न हुन्छ हुँदैन, यी सबै कुराहरू हामीले अगाडि राखेका छौँ। तर पनि नयाँ दर्शकहरूले जिज्ञासा गरिराख्नुहुन्छ
एउटा तपाईलाई शुद्ध बन्न इच्छा छ, पवित्र बन्न इच्छा छ भने सेम्पू लगाउँदा पनि भयो, साबुन लगाउँदा पनि भयो। तर सेम्पू लगाइरहँदा, साबुन लगाइरहँदा तपाईलाई झन्झट लाग्छ, तपाईलाई विष्णुको भक्ति प्रति चाहना बढिरहेको छ भने साबुन सेम्पू लगाएर नै स्नान गर्दा म शुद्ध भएँ भन्ने भाव चाहिँ हामीले मनबाट हटाइदिनु पर्दछ। मैले भने किनभने जहाँ बरफ बन्छ, जहाँ हिउँहरू बन्छ, त्यस्तो चिसो ठाउँहरूमा आफ्नो शरीरलाई, जिउलाई पुछेर पनि अथवा शुद्ध कपडाहरू लगाएर पनि भगवानको सेवा पूजा गर्नुपर्ने हुन सक्दछ। हिउँहरू जम्ने ठाउँमा त्यहाँ स्नानको प्रबलता रहँदैन, सेवाको प्रबलता रहन्छ। यसमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। किनभने बरफले, हिउँले, वायुले पनि हामीलाई स्नान गराइदिरहेका हुन्छन्। स्नानहरू धेरै प्रकारका हुन्छन्। अब कुरा गरौँ दर्शकवृन्दहरू, एकादशीको स्नान, एकादशीको ध्यान, एकादशीको सेवाको धेरै ठुलो महत्त्व छ। त्यस पछाडि आफ्ना सबै भगवानहरूको पूजा गर्ने, दामोदर भगवानको विशेष पूजा गर्ने यस महिनामा र यो एकादशीका दिनमा दामोदर भगवानलाई भनिन्छ। यस मोक्षदा एकादशीका दिन यानि कि दामोदर भनेको शालिग्राम भगवान हुनुहुन्छ भने दामोदर रूपमै हुनुहुन्छ। बालगोपाल, लड्डु गोपाल, कृष्ण, नारायण जुन जुन मूर्तिहरू हुनुहुन्छ उहाँ नै दामोदर हुनुहुन्छ। उहाँकै स्वरूपलाई पूजा आजा विशेष गर्ने, अरू आफ्ना सबै देवी देवताहरूको स्नान पूजन दैनिक जसो गर्ने, अनि विशेष गरेर धूप बत्ती प्रज्वलनहरू गर्ने, नैवेद्यहरू आदि भोग लगाउने, शङ्ख जलहरू छन् भने विशेष गरेर यस्ता दिनहरूमा शङ्ख जलद्वारा अर्घ्य प्रदान गर्ने भगवानलाई। तुलसी मञ्जरी, तुलसीका पातहरू छन् भने तुलसीका पात मञ्जरीहरूद्वारा अथवा पहेँला सेता फुलहरूद्वारा भगवानलाई सेवा पूजा आराधना गर्ने। साथसाथै दर्शकवृन्दहरू, यो एकादशीको दिन गीता जयन्ती भएको हुनाले पूजा आजा गरिसके पछाडि श्रीमद् भगवत गीताको पुस्तक घरमा राख्नेहरूले श्रीमद् भगवत गीताको पुस्तकलाई पनि विशेष गरेर पूजा गर्ने, थोरै चन्दन लगाइदिने, फूल लगाइदिने, दर्शन गर्ने। श्रीकृष्णका फोटाहरू छन्, लड्डु गोपालका फोटाहरू छन् भने कृष्णका फोटा तस्बिरहरूमा पनि विशेष पूजा गर्ने। किनभने यो दिन त कृष्णले पुरा ब्रह्माण्डलाई, जो सम्पूर्ण धर्मको एउटा सार पनि हो, सम्पूर्ण ब्रह्माण्डको एउटा फेद हो, उपनिषदहरूको सार हो, श्रीमद् भगवत गीताको ज्ञान दिनुभएको थियो। यस्ता भगवान श्रीकृष्णको पनि विशेष पूजा अर्चना आराधना गर्ने, पहेँला टीका चन्दनहरू लगाइदिएर फुलमालाहरूद्वारा भगवानलाई पनि सुशोभित गराउने, गीताको पुस्तक भगवान कृष्णको छेउमा राखिदिने, अध्ययन गर्न आउँछ भने एक अध्याय श्रीमद् भगवत गीताको पाठ गर्ने, आफूलाई जुन अध्याय सहज लाग्छ गुनगुनाउने कोसिस गर्ने, नभए श्रवण गर्ने कोसिस गर्नुपर्दछ। अथवा श्रीमद् भगवत गीता लगायत धार्मिक जति पनि पुस्तकहरू हामीले राखेका छौँ, धूप बत्तीहरू प्रज्वलन गरेर सुशोभित गराउने। साथसाथै तुलसीको मोठ हुनेहरूले तुलसीको मोठमा पनि धूप प्रज्वलन गर्ने, जल प्रदान गर्ने, तेल चन्दनहरूद्वारा तुलसीको पनि सेवा पूजा गर्न सक्दछौँ। त्यो नहुनेहरूले भगवानकै चरण कमलमा सबैलाई सम्झेर पूजा उपासना आराधना गरिदिनु पर्दछ। त दर्शकवृन्दहरू, श्रीमद् भगवत गीताको उदय भएको दिन र मोक्षदा एकादशीको धेरै ठुलो महत्त्व रहेको छ। फलाहारको रूपमा व्रत बस्ने व्रतालुहरूले फलाहार ग्रहण गर्ने र जो व्रत बस्नुहुन्न सेवा पूजा विशेष गर्ने, बिहान बेलुका आराधना गर्ने, सात्विक चिजहरू खाने, माछा मांसु अन्डा आदि इत्यादिबाट बस्ने। किनभने कतिजना यहाँहरूको घरमा समस्या पनि छ, हामी त शुद्ध रहन खोज्छौँ तर छोराछोरीहरूले तमाम चिजहरू खाइदिन्छन्। त्यसमा आफ्नो संसर्ग नबनाउने व्रत नलिनेहरूले पनि, व्रत बस्नेहरूले फलाहार ग्रहण गरेर व्रत बस्ने, आराधना गर्ने, महात्म्य कथाहरू श्रवण गर्ने, यस्ता प्रकारले सेवा पूजा आराधना गर्ने, बिहान बेलुका भगवानका विष्णु सहस्रनाम गीताहरू श्रवण गर्ने अथवा गोपाल सहस्र नामहरू श्रवण गर्ने, पाठ गर्ने कोसिस गर्नुपर्दछ। यो त भयो दर्शकवृन्दहरू यस एकादशीका दिनका बारेमा नियम व्रत आराधनाका कुराहरू भए। ब्रह्मचर्यको पालना गर्ने, झुट नबोल्ने, उपसमीपवास भगवानको समीप रहेको भाव गर्ने, निधारमा टीका चन्दन मालाहरू लगाएर हुन्छ कि अथवा मनद्वारा तनद्वारा पनि पवित्र हुने कोसिस गर्नुपर्दछ। दर्शकवृन्द, अब म यहाँहरूलाई एकादशीको महात्म्यको कथा पनि श्रवण गराउँदछु। मोक्षदा एकादशीको महात्म्य श्रवण गर्नाले हजारौँ अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। हाम्रा पूर्वजहरूले पनि गति प्राप्त गर्ने यो एकादशीको महात्म्य यहाँहरूलाई म श्रवण गराउन गइरहेको छु र यो एकादशीको महात्म्य श्री ब्रह्म पुराणबाट आधारित रहेको छ। प्राचीन कालमा यही महात्म्य भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई श्रवण गराउनु भएको थियो। प्राचीन कालमा गोकुल नाम गरेको नगरमा वैखानस नाम गरेका राजा हुनुहुन्थ्यो। ऋषि जस्तै पवित्र भाव थियो अनि आफ्ना
पुत्रलाई जस्तै गरेर प्रजाहरूलाई पनि पालन पोषण गर्नुहुन्थ्यो, राज्य गर्नुहुन्थ्यो। र उहाँका राज्यमा चारै वेद वेदाङ्गहरू जान्ने, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद जान्ने, वेदमा ज्ञाता पारङ्गत ब्राह्मणहरू बस्नुहुन्थ्यो। विद्वानहरूका समाजहरू पनि थिए, प्रजाहरू पनि सुखी थिए। एक रातमा यी वैखानस नाम गरेका राजाले सपनामा आफ्ना पिताजीलाई देख्नुभयो। मृत्यु भएका, दिवंगत हुनुभएका पिताजीलाई नरकमा बास बसेको दृश्य देख्नुभयो। सपनामा नरकमा परेको त्यो दृश्य देखेर राजा बडा भयभीत हुनुभयो, आश्चर्यमा पर्नुभयो। निन्द्रा लागेन। मेरो पिताजी कसरी नरकमा गएर बस्नुभयो? सपनामा उनलाई त्यो आभास भइसके पछाडि मनमा पीर चिन्ता भयो र भोलिपल्ट बिहान स्नान गरेर वैखानस नाम गरेका यी राजा ब्राह्मणहरूको चाहिँ समाजको अगाडि बसेर आफूले देखेको सपनाको बारेमा कुरा गर्नुभयो। गुरुदेव, मैले आज मेरा पिताजीलाई नरकमा बसेको देखेँ। यसबाट उपाय गर्नको लागि म के गरौँ, कहाँ जाउँ? किनभने जसका पूर्वजहरू नरकमा हुनुहुन्छ त्यो छोरो गद्दीमा बसेर राजमहलमा बसेको छ, मलाई सुख मिलिरहेको छैन। मैले पिताजीको उद्धार कसरी गर्न सक्छु भनेर वैखानस नाम गरेका यी राजाले ब्राह्मणहरूको सभामा कुरा गर्दा ब्राह्मणहरूले भन्नुभयो, राजन, तपाईँ सत्य धर्मात्मा पुत्र हुनुहुन्छ, आफ्नो पिताको उद्धार गर्न चाहनुहुन्छ, तर भूतकाललाई पनि जान्ने, भविष्यलाई पनि जान्ने, वर्तमानलाई पनि जान्ने यहीँ पर एकजना ऋषि हुनुहुन्छ, जुन ऋषिको नाम हो पर्वत नाम गरेका ऋषि हुनुहुन्छ। हजुरले सपनामा देखेको कुरा गएर उनै ऋषिसँग गएर गर्नुहोस् र उहाँले यो समाधानको बाटो बताउनुहुनेछ भने पछाडि अनि वैखानस यी राजा सम्पूर्ण शास्त्रहरूका ज्ञाता अनि साधना गरिराख्ने, आराधना गरिराख्ने पर्वत ऋषिखामा जानुभयो। साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो र भन्नुभयो, मैले पिताजीलाई सपनामा नरकमा बास भएको देखेँ, म मेरा पिताजीको उद्धार गर्न चाहन्छु, के गरौँ भनेर भन्दा एकछिन आँखा चिम्लेर ध्यान गर्नुभयो पर्वत ऋषिले र भन्नुभयो, राजन, तिमी धर्मात्मा छौ, तिम्रा पिता पनि धर्मात्मा हुनुहुन्थ्यो, तर एउटा गल्तीको कारणले गर्दा तिम्रो पिताजी नरकमा बास बस्न पुग्नुभयो। किनभने तपाईँका पिताजीका दुईवटी पत्नीहरू थिए। मैले सम्पूर्ण कुराहरू योग बलद्वारा हेरेँ, त्यो पनि पूर्व जन्ममा दुई स्त्री विवाह गर्नुभएको हुनाले कान्छीलाई धेरै माया गर्नुहुन्थ्यो, जेठीलाई उहाँले माया गर्नुहुन्न थियो। एकचोटि ऋतुदानको समयमा पनि सौताको भनाइमा लागेर तपाईँका पिताजीले जेठी पत्नीलाई, स्त्रीलाई ऋतुदान दिनु भएन। त्यही पापको कारणले गर्दा तपाईँका पिताजी अहिले नरकमा बस्नु भएको छ भनेर उनको योग बलले पूर्व जन्मका कुराहरू देखाइदिइसके पछाडि वैखानस राजाले भन्नुभयो, हे ऋषिवर, म मेरा पिताजीको उद्धार गर्न चाहन्छु। मान्छेका जन्म जन्मान्तरका कर्महरू बिग्रिन्छन्, कर्म अगाडि हिँड्छन्। मेरा पिताजीको उद्धारको लागि मैले के गर्नुपर्छ, त्यो उपाय बताइदिनुहोस् भन्दा पर्वत ऋषिले भन्नुभयो, मङ्सिर महिनाको शुक्ल पक्षको एकादशी, जुन एकादशी मोक्षदा एकादशी हो, तिमीले भगवान नारायणको, श्रीकृष्णको भक्ति गरेर, विष्णुको भक्ति गरेर एकादशीको व्रत गर्नु, जागरण गर्नु अनि त्यो एकादशीको व्रतको पुण्य आफ्ना पिताजीलाई अर्पित गरिदिनु। यही व्रतको पुण्यको प्रभावले गर्दा तिम्रा पिताजीको नरकबाट उद्धार हुनेछ भनिदिनु भयो। र पर्वत ऋषिका कुराहरू सुनेर वैखानस राजा नगरमा फर्केर आउनुभयो र यही एकादशी, जुन एकादशीको महात्म्य र महिमा सुनिरहेका छौँ, मार्गशीर्ष महिनाको शुक्ल पक्षको एकादशी, आफू, कुटुम्ब, परिवार, प्रजा सबैले यो एकादशीको व्रत गरेर यो पुण्यको प्रभाव आफ्ना पिताजीलाई दिनुभयो। यही पुण्यको प्रभावले उनका पिताजीको आत्माले एउटा गति प्राप्त गरौँ, धन्य हो तिमी जस्ता सत्पुत्र जन्मिनु, मेरो नरकबाट मुक्ति भयो भनेर आफ्ना सन्तानहरूलाई आशीर्वाद दिँदै पिताजीको मुक्ति भएको उनले सन्देश प्राप्त गरे। यो एकादशीको व्रतको पुण्यको प्रभाव यो हो। दर्शक वृन्दहरू, यो कथाले भन्न खोजेको के हो भने एकादशीको व्रत आफै आफमा सर्वश्रेष्ठ पनि छ, तर हामीले यो एकादशीको व्रत गरेर यी वैखानस राजाले आफ्ना पिताजीको मोक्ष गरे। यानी कि जुन कुलमा भगवानको, विष्णुको पूजा हुन्छ, एकादशीको दिन श्राद्ध हुन्छ, गीता पाठ हुँदछ, आराधना हुन्छ भने त्यस्ता कुल
मा जन्मिएका सन्तानप्रति पितृहरू पनि गर्व गर्नेछन् भन्ने एउटा सन्देश पनि हो मोक्षदा एकादशीको। यस कारणले गर्दा मत्कुले वैष्णवो जात, यानि कि हाम्रा पूर्वजहरूले पनि एउटा इच्छा गर्दछन् मेरो कुलमा पनि वैष्णव सन्तान जन्मियोस्, मेरो कुलमा पनि छोराछोरीहरू यस्ता जन्मिउन् जो विष्णुको भक्ति गरून्, एकादशीको दिन व्रत गरून्, कथा सुनुन्, महात्म्य सुनुन्, आराधना गरून् भन्ने चाहना उनीहरू पनि गर्दछन्। यस कारणले गर्दा उहाँहरूको पनि आत्माले शान्ति प्राप्त गर्नेछ, आनन्द प्राप्त गर्नेछ, मोक्ष प्राप्त गर्नेछ र अनन्य आशीर्वाद पनि दिनेछ भन्ने यस कथाको पनि सार हो। त दर्शकवृन्दहरू, यो एकादशीको महात्म्य जसले सुन्छ सुनाउँछ, मोक्षदा एकादशीको भने यसको महत्त्व धेरै रहेको छ। वाजपेयी यज्ञ गरेको फल प्राप्त हुन्छ। यो एकादशीको महात्म्य हामीले श्रवण गरिसकेका छौँ। त दर्शकवृन्दहरू, यिनै प्रस्तुतिहरू सँगसँगै आजको एकादशीको पूजा आराधना महात्म्यको बारेमा हामीले सामान्यतया जानकारी गराइसकेका छौँ। धेरै दिनदेखि नै हामीले भिडियोहरू अपलोड गरिरहेका छैनौँ, यहाँहरूले जानकारी लिइराख्नु भएको छ। तर कारणवश हाम्रो माघ 1 गतेदेखि ठुलो साधना हुँदैछ, साधनामय पुराणहरू सञ्चालन हुँदैछन्। यहाँहरूलाई थाहा छ, हामीले जानकारी गराइरहेका छौँ। त्यसको केही साधना कसरी गर्ने, कसरी सम्पन्न गर्ने, यी कुराहरूले हामीले तयारी गरिरहेका छौँ। यस कारणले गर्दा हामीले भिडियोहरू दैनिक रूपमा अपलोड गरिरहेका छैनौँ। चाडपर्वका भिडियोहरू अवश्य राख्दै जानेछौँ र माघ 1 गतेबाट श्री ब्रह्म महापुराणको कथाबाट, देवघाटबाट हामी सुरु गर्दैछौँ। घर बसी बसी यहाँहरूले कथा सत्सङ्गमा आनन्द लिनुहुनेछ, भगवान नाममा आनन्द लिनुहुनेछ। त्यो समयको प्रतीक्षा गरिराख्नु भएको छ र त्यसको तयारी भने हामी धर्मदर्शनको माध्यमबाट गरिरहेका छौँ। तपाईँ र हाम्रो सामिप्यता, तपाईँ र हाम्रो साधना पुराणहरूको माध्यमबाट नजिक हुने क्रम जारी रहेको छ। यिनै कुराहरूको साथमा आजको यो एकादशीको महात्म्यको चर्चा अघिल्लै दिन हामी राख्दछौँ। यहाँहरू सबैलाई यस गीता जयन्ती अनि मोक्षदा एकादशीको हार्दिक मङ्गलमय शुभकामनाका साथमा भगवानको नाम सेवा निष्ठा आराधना बनिरहोस्। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।